आदरणीय दर्शक एवं श्रोताबिन्द, यो भिडियोमा पृथ्वीनारायण शाहका पालादेखि पछिल्लो चरणसम्मका नेपालका प्रधान सेनापतिहरूको संक्षिप्त जानकारी दिने प्रयत्न गरिएको छ। भिडियोलाई अन्तिम समयसम्म सुनेर साथीभाइहरूको बीचमा सेयर गरिदिनुहोला। विराज थापा मगर गोरखा जिल्लाको मनोकामना इलाकामा विक्रम सम्वत 1778 सालतिर जन्मेका श्री विराज थापा मगर गोरखाका राजा पृथ्वीनारायण शाहको पहिलो सेनापति थिए। उनले 1 वर्ष जति सेनापति भई काम गरेका थिए। महेश्वर पन्त गोरखामा विक्रम सम्वत 1779 सालतिर जन्मनुभएका महेश्वर पन्त राजा पृथ्वीनारायण शाहको दोस्रो सेनापति थिए। 1794 सालमा राजा नरभूपाल शाहको समयमा पहिलो पटक नुवाकोट युद्धमा उनी पनि सेनापति भई सक्रिय भूमिका खेलेका थिए। 1800 सालको अन्तमा राजा पृथ्वीनारायण शाहले गरेको नुवाकोट माथिको असफल हमलामा उनी सेनापति थिए। शिवराम सिंह बस्नेत श्रीपाली बस्नेत खलकका जयराज सिंहको माइला छोरा शिवराम सिंहको जन्म 1771 सालमा गोरखामा भएको थियो। उनी राजा पृथ्वीनारायण शाहको तेस्रो सेनापति थिए। उनको साहसलाई कदर गरेर राजा पृथ्वीनारायण शाहले नै बडा वीर सेनापतिको उपाधि दिएका थिए। विक्रम सम्वत 1801 मा बेलकोटको हमलादेखि शिवपुरी टोखा साँखु नालदुम पाल्चोक सिन्धु सिपा चौतारा साँगा चोकसम्मको एकीकरण युद्धको नेतृत्व गरेका सिन्धुपाल्चोक जिल्लाको साँगा चोकमा उनको निधन भएको थियो। 1803 मा बडमाराधिराज पृथ्वीनारायण शाहको अनुसार बस्नेत परिवार उनका तरवार र पाण्डी ढाल थिए। कालु पाण्डे पाँडे गोरखामा जन्मेका कालु पाण्डेले राजा पृथ्वीनारायण शाहबाट विक्रम सम्वत 1803 प्रशासन सम्बन्धी पहिलो कज्याई काजी पाएका थिए। पृथ्वीनारायण शाहले नेतृत्व गरेको नुवाकोट विजय भएको हमलामा उनी पनि थिए। बेलकोटको युद्धमा उनको सक्रिय भूमिकाले पृथ्वीनारायण शाहलाई बचाई सफलता हासिल गरेका थिए। सैनिक क्षेत्रमा शिवराम सिंह बस्नेतको मृत्यु पश्चात सेनापति भई सन् 1757 को जुन महिनामा कीर्तिपुरमाथि गरिएको हमलामा नेतृत्व गर्दा गर्दै वीरगति प्राप्त गरेका थिए। उनी पृथ्वीनारायण शाहको चौथो सेनापति थिए। रामकृष्ण कुँवर पृथ्वीनारायण शाहको राज्यकालमा वीर योद्धा अहिराम कुँवरका छोरा रामकृष्ण कुँवर प्रभावकारी भारतार्थी सेनापति शिवराम सिंह बस्नेतको निधनपछि उनी सेनापति भए भने भक्तपुर पूर्वका प्रदेश कब्जा गर्न उनको ठूलो योगदान रहेको छ। विक्रम सम्वत 1819 मा भएको मकवानपुरको गोर्खाली हमलामा पनि सेनापति रामकृष्ण कुँवरले सक्रिय रूपले युद्धमा भाग लिएका थिए। पछि उनले काभ्रेको भुवरकोटमा बसोबास गरेका थिए। केहर सिंह बस्नेत सेनापति शिवराम सिंहको माइलो छोरा सेनापति बक्सी काजी केहर सिंहको जन्म 1796 सालमा भएको थियो। बडामाराधिराज पृथ्वीनारायण शाहको निर्देशन अनुसार उनको विवाह कालु पाँडेको छोरीसँग भएको थियो। दिव्य उपदेशमा लेखिएको छ। 15 वर्षको उमेरबाट यिनले
मकवानपुरदेखि दुधकोशीसम्मको एकीकरण युद्धमा नेतृत्व लिएका थिए। उनी दक्षिणतिरको कूटनीतिक मामला मिलाउने मन्त्री समेत थिए। पश्चिम भिरकोटको युद्धमा 1828 सालमा उनले वीरगति प्राप्त गरे। उनी एक अति लगनशील, बहादुर र साहसी योद्धा थिए। बडा महाराज पृथ्वीनारायण शाहले उनलाई सेनाको उच्च बक्सी पद प्रदान गरेका थिए। वंशराज पाण्डे पृथ्वीनारायण शाहका सेनापति काजी वंशराज पाण्डे विक्रम सम्वत 1796 मा गोर्खामा जन्मिएका थिए। उनी काजी कालु पाण्डेको जेठा छोरा थिए भने उनले एकीकरणको सिलसिलामा कीर्तिपुरको दोस्रो युद्ध, मकवानपुरको युद्ध, तिमाल सिन्धुलीमा नेतृत्व दिएका थिए। विक्रम सम्वत 1828 मा 24 राज्यहरूको संयुक्त सेना विरुद्ध लड्दा पर्वतको सेनाले उनलाई जङ्गी कैदी बनाएको थियो। राजनीतिक कारणले सन् 1785 मा उनलाई मृत्युदण्ड दिएको थियो। अभिमान सिंह बस्नेत सेनापति शिवराम सिंहको साइला छोरा सेनापति बक्सी काजी अभिमान सिंहको जन्म 1801 मा भएको थियो। उनी कान्तिपुरदेखि टिस्टासम्मको नेपाल एकीकरण युद्धका नायक थिए। उनको बहादुरीबाट प्रभावित भई बडा महाराज पृथ्वीनारायण शाहले उनलाई बक्सी भन्ने पद प्रदान गरेका थिए र चौतारिया कीर्ति महोत्तम शाहको गतिविधि निगरानी राख्न लगाएका थिए। राजा रणबहादुर शाह र गिरमाड युद्ध विक्रम शाहको पालामा मुख्य सेनापति भई नेपाल तिब्बत युद्ध र चेपे नदीसम्मको एकीकरण युद्धमा कर्णालीसम्म सक्रिय नेतृत्व गरेका थिए। सर्वजित राणा मगर काजी सर्वजित राणा मगर गोर्खाली भारदार थिए। विक्रम सम्वत 1834 मा राजा प्रताप सिंह शाहको मृत्यु भएपछि मुमा बडा महारानी तथा बालक राजा रणबहादुर शाहका नायबी राज्य लक्ष्मीले सर्वजित राणा मगरलाई प्रमुख काजी बनाई सेनाको कार्यभार जिम्मा दिइन्। पछि राजेन्द्र लक्ष्मीलाई सर्वजित राणा मगरसँग अनैतिक सम्बन्ध भएको बात लाग्यो। पृथ्वीनारायण शाहका भाइ दलजित शाहले सर्वजित राणा मगरलाई हनुमान ढोका दरबारभित्रै कटाई मारिदिए। काजी सर्वजित राणाको कार्यकालमा भएको सैनिक महत्त्वको कामहरूको अभिलेख प्राप्त भएको छैन। सर्वजित राणा मगर बलभद्र शाह राजा प्रताप सिंह शाहको मृत्यु हुनासाथ नाबालक राजा रणबहादुर शाहलाई कमजोर ठानी 24 राज्यहरूले गोर्खामाथि हमला गर्ने योजना बनाए। यस आपतको घडीमा राजमाता राज्यलक्ष्मी देवीले विक्रम सम्वत 1835 मा बलभद्र शाहलाई प्रधान सेनापति बनाई तनहुँ, कास्की र लमजुङमाथि विजय हासिल गरेर 24 सेनालाई समेत लखेटेका थिए। बलभद्र शाह चौतरिया कीर्ति महोत्तम शाहको छोरा थिए। कीर्तिमान सिंह बस्नेत सेनापति केयर सिंहको माइलो छोरा कीर्तिमान सिंहको जन्म विक्रम सम्वत 1824 मा भएको थियो। विक्रम सम्वत 1848 देखि 49 मा पहिलो पटक नेपाल तिब्बत युद्धमा केरुङ भोटतर्फको फौजको नेतृत्व गरी लडेका थिए। पछि राजा रणबहादुर शाहको मूल काजी प्रधानमन्त्री भई गिरमाड युद्ध विक्रम शाहलाई 1855 साल फागुन 28 गते राजा बनाउनको लागि उनले विशेष योगदान पुर्याए। हत्याको कारणले उनको मृत्यु विक्रम सम्वत 1858 साल असोज 15 गते भएको थियो। दामोदर पाण्डे काजी कालु पाण्डेको कान्छो छोरा सेनापति दामोदर पाण्डे विक्रम सम्वत 1808 सालमा जन्मेका थिए। उनले पूर्वमा पल्लो किराँत र पश्चिममा लमजुङदेखि महाकालीसम्मको एकीकरण युद्धमा लडेका थिए। उनले नेपाल तिब्बत चीन दोस्रो युद्धमा बेत्रावतीको लडाईँमा नेतृत्व गरी नेपालको सार्वभौम सत्ता बचाई ठूलो योगदान दिएका थिए। उनी नेपालका मूलकाजी भएका थिए। सन् 1860 मा उनलाई राजा रणबहादुर शाहले मृत्युदण्ड दिएका थिए। यी थिए दामोदर पाण्डे। अमरसिंह थापा
सेनापति बाघ भीमसेन थापाको छोरा सेनापति अमरसिंह थापाको जन्म 1808 मा भएको थियो। विक्रम सम्वत 1825 मा भएको कान्तिपुरको युद्धदेखि पूर्वमा टिस्टा नदीसम्म र पश्चिममा काँगडासम्मको एकीकरण युद्धमा उनले लडेका थिए। महाकाली पश्चिमको युद्धमा उनले प्रधान सेनापति भई लडे। नेपाल अंग्रेज युद्धमा समेत उनको अमर वीरता रहेको छ। सैनिक मूल्याङ्कनमा उनको देशप्रतिको समर्पण, राष्ट्रभक्ति तथा बहादुरीतालाई अरू कुनै पनि सेनापतिसँग दाँच्न सकिँदैन। यी हुन् अमरसिंह थापा, यी हुन् भीमसेन थापा। विक्रम सम्वत 1832 सालमा गोर्खामा जन्मेका मुक्तियार भीमसेन थापा जनरल अमरसिंह थापाको जेठो छोरा थिए। नेपालको इतिहासमा उनी पहिलो जनरल र पहिलो कमान्डर इन चिफ हुन्। उनले कुनै युद्ध नलडे पनि नेपाली सेनाको आधुनिकीकरण गरी सङ्गठनात्मक र गुणात्मक विकासमा ठूलो योगदान दिएका थिए। पछि उनी जेल परी 29 जुलाई 1839 मा जेलभित्रै उनको मृत्यु भयो। भीमसेन थापा। यी हुन् रणजङ पाण्डे। काजी दामोदर पाण्डेको साइलो छोरा सेनापति काजी रणजङ पाण्डेको जन्म विक्रम सम्वत 1845 सालमा काठमाडौँमा भएको थियो। भीमसेन थापाको हत्यापछि कमान्डर इन चिफको पद खारेज गरी पुनः काजी पद दिने चलन चलाएकाले उनलाई कमान्डर इन चिफको मान दिएको थिएन। उनले कुनै लडाईँ लडेका थिएनन् भने उनले सैनिकभन्दा प्रशासनिक क्षेत्रमा काम गरेका थिए। उनी नेपालका मुक्तियार दुईचोटि भएका थिए। रणजङ पाण्डे। माथवर सिंह थापा। काँगडाको युद्धमा वीरगति प्राप्त गर्ने काजी नयनसिंह थापाको कान्छो छोरा मिनिस्टर र कमान्डर इन चिफ माथवर सिंह थापा विक्रम सम्वत 1855 मा जन्मेका थिए। भीमसेन थापाको जस्तै सैनिक सङ्गठन र दर्जाहरूको पुनः सुरुवात गरे। उनले कुनै पनि युद्ध लडेका थिएनन् भने उनी नेपालको पहिलो प्रधानमन्त्री प्राइम मिनिस्टर थिए र कलाबहादुर पद पाएका थिए। 17 मे 1845 को रातमा यिनको हत्या भएको थियो। यी थिए माथवर सिंह थापा। अभिमान सिंह राणा मगर। त्यस बखत भएको पहिलो जनरल अभिमान सिंह राणा मगर, दोस्रो जनरल गगन सिंह खवास र तेस्रो जनरल जङ्गबहादुर कुँवर थिए। उनी तत्कालीन प्रतिभाशाली मगर भारदार थिए। विक्रम सम्वत 1857 सालतिर जन्मेका अभिमान सिंह राणाले कुनै पनि युद्ध लडेका थिएनन् भने 1903 सालको कोत पर्वमा उनको हत्या भएको थियो। अभिमान सिंह राणा मगर। जङ्गबहादुर कुँवर। कप्तान बालनरसिंह कुँवरको माइलो छोरा कमान्डर इन चिफ जङ्गबहादुर कुँवरको जन्म विक्रम सम्वत 1874 साल असार 7 गते भएको थियो। उनको पालामा नेपाली सेना र निजामती सेवामा सङ्गठनात्मक र गुणात्मक सुधार भएको थियो। उनी स्वयंले नै नेतृत्व गरी भारतमा भएको विक्रम सम्वत 1914 सन् 1857 को सिपाही विद्रोह दबाउन र विक्रम सम्वत 1912 सालमा भएको अन्तिम नेपाल भोट युद्धमा लडेका थिए। पछि उनले प्रधानमन्त्री राणा उपनाम तथा कास्की र लमजुङको श्री 3 महाराजको पद पनि प्राप्त गरेका थिए। यी थिए जङ्गबहादुर राणा। बमबहादुर कुँवर राणा। कप्तान बाल नरसिंह कुँवरको साइलो छोरा कमान्डर इन चिफ बमबहादुर कुँवर राणाको जन्म विक्रम सम्वत 1875 सालमा भएको थियो। अन्तिम नेपाल भोट युद्धमा यिनले नेतृत्व दिएर लडे भनेपछि प्रधानमन्त्री पनि भएका थिए। यी थिए बमबहादुर कुँवर राणा। कृष्णबहादुर कुँवर राणा। कप्तान बाल नरसिंह कुँवरको छोरा कमान्डर इन चिफ कृष्णबहादुर कुँवर राणा कर्नेल हुँदा पाल्पामा गौडाको हाकिम थिए। उनले कुनै पनि युद्धमा भाग लिएका थिएनन्। राणा रोल क्रमअनुसार कमान्डर इन चिफ बनेका थिए। कृष्णबहादुर कुँवर राणा। यी थिए कृष्णबहादुर कुँवर राणा। रणदीप सिंह कुँवर राणा। कप्तान बाल नरसिंह कुँवरको छोरा कमान्डर इन चिफ रणदीप सिंह राणाको जन्म विक्रम सम्वत 1882 वैशाख 22 गते भएको थियो। पछि उनी प्रधानमन्त्री तथा श्री 3 महाराज बनेका थिए। उनले कुनै युद्ध लडेनन्। 12 नोभेम्बर
1885 को राति गोली हानी उनको हत्या गरिएको थियो। यी थिए रणदीप सिंह कुँवर राणा। जगत शमशेर कुँवर राणा अहिले दृश्यमा देखिराख्नु भएको छ। जगत शमशेर कुँवर राणा कप्तान बालनरसिंह कुँवरको छोरा कमान्डर इन चिफ जगत शमशेर कुँवर राणाको जन्म विक्रम सम्वत 1883 मा भएको थियो। अन्तिम नेपाल भोट युद्धमा उनी कर्नेल थिए भने उनले 1 बटालियन आर्टिलरी र 2 बटालियन पैदल फौजको नेतृत्व गरी युद्ध गरेका थिए। जगत शमशेर कुँवर राणा मा देखिराख्नु भएको छ। धीर शमशेर कुँवर राणा कप्तान बालनरसिंह कुँवरको छोरा कमान्डर इन चिफ धीर शमशेर राणाको जन्म विक्रम सम्वत 1884 कार्तिक 14 गते भएको थियो। नेपाल भोट युद्ध र 1914 सालमा भारतमा भएको सिपाही विद्रोहमा उनले प्रशंसनीय काम गरेका थिए। नेपाल भोट युद्धको सुरुमा उनी युद्धमा ओभरअल कमान्डर थिए। जङ्गबहादुर राणाको बेलायत फ्रान्स भ्रमणमा उनी पनि गएका थिए। धीर शमशेर कुँवर राणा। जितजङ राणा प्रधान सेनापति जङ्गबहादुर राणाको छोरा कमान्डर इन चिफ जितजङ राणाले कुनै पनि युद्ध लडेका थिएनन्। भाइ खलकसँगको असुरक्षाको कारणले भारत निर्वासित भई विक्रम सम्वत 1842 जेठ महिनामा प्रधान सेनापति पदबाट राजीनामा पठाएका थिए। भारतबाट यिनले जितजङ राणा जङ्गबहादुर राणाको छोरा जितजङ राणा। खड्ग शमशेर राणा प्रधान सेनापति धीर शमशेर राणाको छोरा कमान्डर इन चिफ खड्ग शमशेरले कुनै पनि युद्ध लडेका थिएनन्। म्याट्रिक पास गर्ने पहिलो राणा उनी नै थिए। भाइ भाइ बीचको कलहले गर्दा श्री 3 महाराजको आदेशअनुसार विक्रम सम्वत 1943 फागुन 20 गते उनलाई काठमाडौँबाट पाल्पा धपाइयो। खड्ग शमशेर राणा यी थिए। रण शमशेर राणा प्रधान सेनापति धीर शमशेरको छोरा कमान्डर इन चिफ रण शमशेर राणाको जन्म विक्रम सम्वत 1918 माघ 10 गते भएको थियो। 25 वर्षको उमेरमै उनको मृत्यु भएको थियो। रण शमशेर राणा कलिलो उमेरमै मृत्युवरण गरेका थिए। देव शमशेर राणा प्रधान सेनापति धीर शमशेर राणाको छोरा कमान्डर इन चिफ देव शमशेर राणा विक्रम सम्वत 1919 श्रावण 4 गते जन्मेका थिए। विक्रम सम्वत 1957 सालमा उनी श्री 3 महाराज तथा प्रधानमन्त्री पनि भए। भाइ खलकको कारणबाट विक्रम सम्वत 1958 असार 10 गते उनलाई पच्युत गरी धनकुटा निर्वासित गराइयो। केही उदार थिए यी। चन्द्र शमशेर राणा प्रधान सेनापति धीर शमशेर राणाको छोरा कमान्डर इन चिफ चन्द्र शमशेरको जन्म विक्रम सम्वत 1920 असार 26 गते भएको थियो। म्याट्रिक उत्तीर्ण गरेका चन्द्र शमशेर श्री 3 महाराज तथा प्रधानमन्त्री भए। उनको शासनकालमा नेपालले तत्कालीन ब्रिटिस इन्डियाको सहयोगको लागि पहिलो विश्व युद्धमा सेना पठाई मद्दत गरेको थियो। चन्द्र शमशेर राणा दृश्यमा देखिराख्नु भएको छ। भीम शमशेर राणा प्रधान सेनापति धीर शमशेर राणाको छोरा कमान्डर इन चिफ भीम शमशेरको जन्म विक्रम सम्वत 1922 वैशाख 6 गते भएको थियो। इतिहासमा सबैभन्दा लामो समय 28 वर्षसम्म प्रधान सेनापति हुने राणा पछि श्री 3 महाराज तथा प्रधानमन्त्री पनि भएका थिए। यिनले 28 वर्ष प्रधान सेनापतिको कार्यभार सम्हालेका थिए। भीम शमशेर राणा लामो समय प्रधान सेनापति बन्ने सेनापति। युद्ध शमशेर राणा प्रधान सेनापति धीर शमशेर राणाको छोरा कमान्डर इन चिफ युद्ध शमशेर विक्रम सम्वत 1932 को वैशाखमा जन्मेका थिए। पछि श्री 3 महाराज र प्रधानमन्त्री भएका राणाको प्रशासनिक कालमा नेपालले ब्रिटिस इन्डियाको सहयोगमा दोस्रो विश्व युद्धमा फौजहरू पठाएको थियो। ब्रिटिस सेनामा नेपाललाई पठाउन यिनले भूमिका खेलेका थिए। देखिराख्नु भएको थियो। युद्ध शमशेर राणा। रुद्र शमशेर राणा श्री 3 वीर शमशेर राणाको छोरा कमान्डर इन चिफ रुद्र शमशेर राणाको जन्म विक्रम सम्वत 1934 फागुन 8 गते भएको थियो। भाइ खलकको कारणले उनलाई विक्रम सम्वत 1990 चैत 5 गते पाल्पामा गौडाको ओडा हाकिम भई कार्य गर्ने गरी निर्वासित गराइयो। राणा शासनको अन्त्य भएपछि विक्रम सम्वत 2010 असार 22 मा उहाँलाई अतिरथीको दर्जा दिएको थियो। रुद्र शमशेर राणा जुङ्गा चाहिँ दामी छ राणा सबको। पद्म शमशेर राणा श्री 3 भीम शमशेर राणाको छोरा कमान्डर इन चिफ पद्म शमशेर राणाको जन्म विक्रम सम्वत 1923 पौषमा भएको थियो। जनरल छँदा उनले पहिलो विश्व युद्धमा 6 बटालियनको नेतृत्व गरी काम गरेका थिए। पछि उनी श्री 3 महाराज तथा प्रधानमन्त्री पनि भए। यौवन
पद्म शमशेर राणा। दृश्यमा देखिराख्नु भएको छ मोहन शमशेर राणा। श्री 3 चन्द्र शमशेर राणाको जेठो छोरा कमान्डर इन चिफ मोहन शमशेर राणाको जन्म विक्रम सम्वत 1942 पौष 13 गते भएको थियो। पछि उनी श्री 3 महाराज तथा प्रधानमन्त्री भएका थिए। हुन् बबर शमशेर राणा। श्री 3 चन्द्र शमशेर राणाको छोरा कमान्डर इन चिफ बबर शमशेर राणा लेफ्टिनेन्ट जनरल हुनुहुँदा ब्रिटिस इन्डियाको सहयोगमा 7000 फौजको नेतृत्व गरी पहिलो विश्वयुद्धमा जानुभएको थियो। द्वितीय विश्वयुद्धको विजयपछि बेलायतमा मनाइएको भिक्टोरी मार्च पास्ट परेडमा पनि नेपाली टोलीको नेतृत्व गर्दै जानुभएको थियो। बबर शमशेर राणा। केशव शमशेर राणा। श्री 3 चन्द्र शमशेर राणाको छोरा कमान्डर इन चिफ केशव शमशेर राणाको जन्म विक्रम सम्वत 1948 पौषमा भएको थियो। जनरल छँदा उनले ब्रिटिस इन्डियाको सहयोगको लागि केही समय प्रथम विश्वयुद्धमा पठाइएको फौजको नेतृत्व गर्नुभएको थियो। पछि गएर उहाँ अतिरिक्त रक्षा मन्त्री, सल्लाहकार सभाको प्रमुख, काठमाडौँ महानगरपालिकाको मेयर, बेलायत र फ्रान्सको लागि राजदूत र अमेरिकाको लागि पहिलो नेपाली मिनिस्टर हुनुभयो। हिज हाइनेस टाइटल समेत पाउनुभएका श्री राणा विश्व भ्रमण गर्ने पहिलो नेपाली पनि हुनुहुन्छ। केशव शमशेर राणा। यो हुन् किरण शमशेर राणा। श्री 3 युद्ध शमशेर राणाको छोरा कमान्डर इन चिफ किरण शमशेर राणा विक्रम सम्वत 1973 को असोजमा जन्मनु भएको थियो। कर्णेल छँदा विक्रम सम्वत 1997 मा नेपालबाट दोस्रो विश्वयुद्धमा गएको महेन्द्र दल गणको गणपति र सहायक रथीमा बर्मा क्याम्पेनमा नर्थ वेस्ट फ्रन्टियर र इस्टर्न कमान्डमा सक्रिय भई काम गर्नुभएको थियो। पछि योजना तथा विकास राज्य मन्त्री र बेलायतको लागि राजदूत समेत हुनुभएको थियो। किरण शमशेर राणा। यो हुन् तोरण शमशेर राणा। कमान्डिङ कर्नेल इन्द्र शमशेर राणाको छोरा कमान्डर इन चिफ तोरण शमशेर राणाको जन्म विक्रम सम्वत 1961 माघ 1 गते भएको थियो। दोस्रो विश्वयुद्धमा श्रीनाथ गणको गणपति भई देहरादून, खडगपुर, मैनापुर, रामगढमा खटिनु भएको थियो। 2007 सालपछि महासेनानीबाट एकैचोटि रथी दर्जामा पदोन्नति हुँदा उहाँ पहिलो प्रधान सेनापति हुनुहुन्छ। नीर शमशेर राणा। श्री 3 जोधा शमशेर राणाको छोरा कमान्डर इन चिफ नीर शमशेर राणाको जन्म विक्रम सम्वत 1970 साल पौष 11 गते भएको थियो। कर्णेल छँदा दोस्रो विश्वयुद्धमा विक्रम सम्वत 1996 मा कालीबहादुर गणको गणपति भई जानुभएका राणा पुनः काकुलमा 1998 देखि 2000 सालसम्म उक्त गणकै गणपति भई बर्मा फ्रन्टमा र 2000 सालमा मेजर जनरलमा पदोन्नति भई नर्थ वेस्ट फ्रन्टियर प्रोभिन्सको रावलपिण्डी हेडक्वार्टरमा लायोजन अफिसर भई काम गर्नुभएको थियो। 2002 सालमा उहाँ प्रधान न्यायाधीश हुनुभयो। उहाँ बालवाला अतिरथी हुनुहुन्थ्यो। सुरेन्द्र बहादुर शाह। सल्यानी राजा गेन्द्र बहादुर शाहको छोरा कमान्डर इन चिफ सुरेन्द्र बहादुर शाहको जन्म विक्रम सम्वत 1976 असोज 20 गते भएको थियो। दोस्रो विश्वयुद्धमा उहाँले शेर गणको एडजुटेन्ट अफिसर, ब्रिटिस आर्मी इस्टर्न कमान्ड एन्ड 14th आर्मीको लियाजन अफिसरको काम गर्नुभएको थियो भने 2005 सालमा भारतमा भएको हैदराबाद एक्सनमा वीरदल गणको कमान्ड गर्नुभएको थियो। पछि उहाँ अतिरथी पनि हुनुभयो। सिंहबहादुर बस्नेत। इन्जिनियर कर्णेल भक्तबहादुर बस्नेतको छोरा कमान्डर इन चिफ सिंहबहादुर बस्नेत विक्रम सम्वत 1976 सालमा जन्मनु भएको थियो। दोस्रो विश्वयुद्धमा उहाँले पुरानो गोरखगढबाट गई नर्थ वेस्ट फ्रन्टियर प्रोभिन्समा काम गर्नुभएको थियो। पछि भारतको लागि सैनिक सहचारी, ब्रिटिस गोर्खा मलेसियाको लियाजन अफिसर र इजिप्टको लागि राजदूत भई काम गर्नुभएको थियो। सिंहबहादुर बस्नेत। गुण शमशेर राणा। ब्रिगेडियर जनरल हस्त शमशेर राणाको छोरा प्रधान सेनापति गुण शमशेर राणा विक्रम सम्वत 1980 भाद्रमा जन्मनु भएको थियो। हैदराबाद एक्सनमा फौज भारत जाँदा उहाँ वीरदल गणको गुल्मपति हुनुहुन्थ्यो। कमान्डर इन चिफबाट चिफ अफ द आर्मी स्टाफ हुने र 5 वर्षबाट 4 वर्षको अवधि हुने पहिलो प्रधान सेनापति हुनुहुन्छ। उहाँ पछि चीनको राजदूत पनि हुनुभएको थियो। गुण शमशेर राणा। सिंह प्रताप शाह। चौतरिया जंग प्रताप शाहको छोरा प्रधान सेनापति सिंह प्रताप शाहको जन्म विक्रम सम्वत
1982 साल कार्तिक 7 गते भएको थियो। विक्रमसम्म 2032 सालमा भएको खम्पा अपरेसनमा वाहिनीपतिको काम गर्नुभएको शाहले बेलायतको लागि सैनिक सर्जरी र पछि जर्मनीको राजदूत भई काम गर्नुभएको थियो। सिंह प्रताप शाह। अर्जुन नरसिंह राणा। प्रमुख सेनानी हरि नरसिंह राणाको छोरा प्रधान सेनापति अर्जुन सिंह राणाको जन्म विक्रम सम्वत 1987 वैशाख 26 गते भएको थियो। श्री राणाले 2015 सालमा UNOGIL र 2030-31 सालमा UNEF सेकेन्डमा रही शान्ति सैनिक भई काम गर्नुभयो भने पछि पाकिस्तानको लागि राजदूत भई काम पनि गर्नुभएको थियो। सच्चित शमशेर राणा। रथी माधव शमशेर राणाको छोरा प्रधान सेनापति सच्चित शमशेर राणाको जन्म 1990 साल माघ 2 गते भएको थियो। 2031 सालमा भएको मुस्ताङ जिल्लाको खम्पा अपरेसनमा श्रीनाथ गौडको गणपति र 2034 सालमा चिफ अपरेसन अफिसर भई शान्ति सैनिकको रूपमा लेबनानमा काम गर्नुभयो। उहाँले म्यानमारको लागि राजदूत भई काम समेत गरिसक्नु भएको छ। सच्चित शमशेर राणा। हुनुहुन्छ गडुल शमशेर राणा। कर्णेल तुला शमशेर राणाको छोरा प्रधान सेनापति गडुल शमशेर राणाको जन्म विक्रम सम्वत 1992 साल चैत्र 8 गते भएको थियो। उहाँले 2031 सालमा इजिप्टको साइनाईमा UNEF सेकेन्डमा नेपालबाट शान्ति सेनाको गणपति भई काम गर्नुभएको थियो। गडुल शमशेर राणा। धर्मपाल बरसिंह थापा। श्री नेत्रबहादुर थापाको छोरा प्रधान सेनापति धर्मपाल बरसिंह थापाको जन्म 1996 असोज 1 गते भएको थियो। उहाँले UNIPOM युनिपोममा सैनिक पर्यवेक्षक र UNIFIL युनिफिलमा गणपति भई शान्ति सैनिकको रूपमा काम गर्नुभएको थियो। धर्मपाल वीरसिंह थापा। उहाँ हुनुहुन्छ प्रज्वल शमशेर राणा। कर्णेल इन्द्र शमशेर राणाको छोरा प्रधान सेनापति प्रज्वल शमशेर राणाको जन्म विक्रम सम्वत 1998 सालमा भाद्र 24 गते भएको थियो। उहाँले UNEF सेकेन्डमा चिफमा स्टाफ अफिसर र UNIFILमा गणपति भई शान्ति सैनिकको काम गर्नुभएको थियो। प्रज्वल शमशेर राणा। प्रधान सेनापति प्याराजङ थापा। श्री तेजङ थापाको छोरा प्रधान सेनापति श्री प्याराजङ थापाको जन्म विक्रम सम्वत 2003 साल भाद्र 30 गते आदित्यबारको दिनमा भएको थियो। सेनाभित्र विभिन्न सुधार र सुव्यवस्थाको अतिरिक्त उहाँको कार्यकालमा आन्तरिक विद्रोह समाधान गर्ने काम प्रभावकारी रूपमा भइरहेको छ। उहाँले विश्व शान्ति कार्यमा लेबनान स्थित UNIFIL NEP BATT सेकेन्डमा इन्फर्मेसन अधिकृत भई काम गर्नुभएको थियो। हुनुहुन्थ्यो प्रधान सेनापति प्याराजङ थापा। प्रधान सेनापति महारथी श्री रुकमांगत कटुवाल। प्रधान सेनापति महारथी रुकमांगत कटुवाल 2022 साल पौष 26 गतेबाट नेपाली सेनामा प्रवेश गर्नुभएको थियो। उहाँले भारतको NDC तथा IMAबाट तालिम प्राप्त गरी सहायक सेनानी हुनुभई अन्य पेशागत तालिमहरू लगायत रेन्जर स्पेशल फोर्सेस सिनियर एक्जिक्युटिभ कोर्स सिनियर कमान्ड तथा स्टाफ कलेज तथा नेसनल डिफेन्स कलेज तालिम प्राप्त गर्नुभएको छ। स्नातक तह उत्तीर्ण प्रधान सेनापति कटुवाल विश्व शान्तिको लागि UNEF तथा UNIFILमा र ब्रिटिस आर्मीको ब्रिगेड अफ गोर्खा मिसनमा सम्पर्क अधिकृतको रूपमा जिम्मेवारी समेत पुरा गर्नुभएको छ। 2063 साल भदौ 63 भदौमा प्रधान सेनापति नियुक्त सेनापति महारथी श्री छत्रमान सिंह गुरुङ। बुबा स्वर्गीय इमान सिंह गुरुङ तथा आमा स्वर्गीय इमादेवी गुरुङका माइला छोराको रूपमा तनहुँ जिल्लाको पोलिमराङ गाउँमा विक्रम सम्वत 2009 सालमा जन्मनुभएका प्रधान सेनापति महारथी छत्रमान सिंह गुरुङले भारतको देहरादून स्थित इन्डियन मिलिट्री एकाडेमीबाट अधिकृत आधार तालिम प्राप्त गरी 2028 सालमा कार्तिक 25 गतेबाट नेपाली सेनाको सहायक सेनानी दर्जाबाट सेवा प्रारम्भ गर्नुभएको थियो। उहाँ विभिन्न पेशागत तालिमहरू लगायत स्वदेशमा माउन्ट वारफेयर प्यारा बेसिक तालिम तथा विदेशमा कमान्डो काउन्टर इमर्जेन्सी जङ्गल वारफेयर जुनियर कमान्ड लगायतका विभिन्न किसिमका तालिम प्राप्त व्यक्तित्व हुनुहुन्थ्यो। प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबरा।
छत्रमान सिंह गुरुङपछि प्रधान सेनापतिको पद सम्हाल्न आइपुग्नुभएका प्रधान सेनापति श्री गौरव शमशेर जमरा हुनुहुन्छ। उहाँ 69 साल भदौ 24 गतेबाट प्रधान सेनापति नियुक्त हुनुभएको थियो। प्रधान सेनापति महारथी श्री गौरव शमशेर जमरा। प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्री। गौरव शमशेर जमरापछि चीफ अफ द आर्मी हुन पुग्नुभएका प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्री हुनुहुन्छ। उहाँले 72 साल भाद्र 24 गतेबाट प्रधान सेनापतिको पद सम्हाल्नु भएको थियो। प्रधान सेनापति महारथी पूर्णचन्द्र थापा। उहाँले नेपालको प्रधान सेनापतिको रूपमा विक्रम सम्वत 2075 साल भाद्र 24 गतेबाट सम्हाल्नु भएको थियो। प्रधान सेनापति महारथी पूर्णचन्द्र थापा। यतिन्जेल धैर्य गरेर अडियो भिडियो हेरिदिनुभयो, सुनिदिनुभयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। केही कमी कमजोरी भएमा पछि सुधारिनेछ। हस्त नमस्कार, धन्यवाद, बाई।